नमस्कार। विभिन्न विषयवस्तुलाई उठाउने क्रममा आज हामीले आधा आकाश ढाकेको महिलालाई विषयवस्तु बनाएका छौँ। यहाँले प्राय सुन्दै आइरहनु भएको छ होला, विभिन्न ठाउँबाट महिला पीडित भएको, शोषण भएको विभिन्न घटनाहरू, विभिन्न समाचारहरू पनि हामीले सुन्दै आइरहेका छौँ र आज यस्तै विषयलाई हामीले उठाउँदैछौँ। विभिन्न मनोरञ्जन क्षेत्रमा पनि यस्तै किसिमका विभिन्न घटनाहरू घटेको पनि हामीले थाहा पाएका छौँ। बार, रेस्टुरेन्ट, क्याबिन, विभिन्न यस्ता मनोरञ्जन क्षेत्रमा लाग्ने महिलाले दिनानुदिन पीडाहरू भोग्दै आइरहेका छन्। हामी काठमाडौँ होमिएर आउने गर्छौँ। काठमाडौँ आएपछि हामीलाई के नै हुन्छ जस्तो हामीले अनुभव गर्छौँ, तर यहाँ आइसकेपछि हामीले भने जस्तो रोजगार पाउन सक्दैनौँ र रोजगार नपाएपछि आफ्नो आर्थिक अवस्थालाई धान्न र आफू बाँच्नको निमित्त हामीले जुनसुकै ठाउँमा पनि काम गर्नुपर्ने बाध्यता पनि रहेको छ र बार, रेस्टुरेन्ट, दोहोरी साँझमा सजिलै काम पाइने हुनाले हामी त्यहाँतिर नबुझिकन काम गरेको पनि धेरै उदाहरणहरू पनि पाउँछौँ। नेपालमा राम्रो रोजगारको अवसर पर्याप्त मात्रामा छैन र आज यही विषयलाई उठाएका छौँ हामीले। जुन चाहिँ एउटा संस्था रहेको छ 2065 सालमा स्थापना भएको विश्वास नेपाल, त्यो संस्थाले विगत लामो समयदेखि नै महिला, विशेष गरी यो मनोरञ्जन क्षेत्रमा लाग्ने महिला श्रमिकहरूको हक हितमा काम गर्दै आइरहेको छ। साथै बाल बालिका बेचबिखन र 18 वर्षभन्दा कमको बालिका अथवा बालकलाई काम लगाउनु हुँदैन भन्ने कुरामा पहल पनि गरिरहेको छ। आज हामी विश्वास नेपाल संस्था नजिकै छौँ र त्यहाँ जानेछौँ र त्यहाँको अध्यक्ष सहित विभिन्न त्यहाँ जुन चाहिँ सिपमूलक तालिम लिइरहनु भएको छ विश्वास नेपालले, त्यस्ता पिछडिएका महिलाहरूलाई निःशुल्क रूपमा सिपमूलक तालिम दिएर सक्षम बनाउने काम पनि गरिरहेको छ र त्यहाँ जानेछौँ। उक्त महिला पुरुष सबैसँग मजाले कुराकानी गर्ने प्रयास गर्नेछौँ। अहिले भने लागौँ विश्वास नेपालतर्फ। विश्वास नेपाल मनोरञ्जन क्षेत्र, डान्स, दोहोरी, क्याबिन, रेस्टुरेन्ट तथा साना होटलमा कार्यरत महिला श्रमिकहरूको हक, अधिकार र पेसागत सुरक्षाको लागि काम गर्दै त्यस क्षेत्रको पेसालाई मर्यादित बनाउन पहल गर्ने उद्देश्यले 2065 सालमा विधिवत रूपमा दर्ता भई स्थापना भएको संस्था हो। रेस्टुरेन्ट महिला श्रमिकहरूलाई सशक्तिकरण र सङ्गठित गरी सरकारवालाहरूलाई सचेत गराउँदै रेस्टुरेन्ट क्षेत्रलाई सामाजिक रूपमा मर्यादित बनाउन पहल गर्ने काममा विश्वास नेपालले आफ्नो स्थापना कालदेखि नै जोड दिँदै आएको छ। महिला श्रमिक माथि हुने शोषणको अन्त्यका लागि सम्बन्ध पक्षसँग सहकार्य गर्दै मर्यादित रूपमा काम गर्ने वातावरण निर्माण गरी उक्त क्षेत्रमा देखाएका विकृति र विसङ्गतिको अन्त्य गरी सम्मानजनक र मर्यादित ढङ्गले रोजगारी प्रबन्धन गर्ने तर्फ विश्वास नेपाल निरन्तर रूपमा पहल गरिरहेको छ। साथै यो क्षेत्रमा कार्यरत बालबालिकालाई वैकल्पिक सेवा र सुविधाको माध्यमबाट परिवार र समाजमा पुनर्स्थापना गर्दै बालबालिकाको संरक्षणको कार्य पनि गर्दै आइरहेको छ। हामीले उक्त संस्थामा रहनु भएको र सिक्दै आइरहनु भएको विभिन्न श्रमिकहरूसँग कुराकानी पनि गर्यौं। म चाहिँ अब यहाँ म गाउँमै बस्थेँ अनि हाम्रो आन्टी हुनुहुन्थ्यो। अनि आन्टीले अनि तिमी पढ्नु नि हुन्छ, टेलरहरू सिक्दा पनि हुन्छ, अनि त्यहाँ सजिलो काम पनि छ, त्यो घरको काम भनेर भन्नुभयो। अनि घरको काम गर्छु, अनि अहिले म यहाँ पढ्न आउँछु, अनि त्यसरी टेलर पनि सिक्छु। अनि दिउँसो फेरि यहाँ त्यो उसमा फेरि डान्स पनि सिक्छु एकछिन। विश्वास नेपाल यस्तो रेस्टुरेन्टहरूमा काम गर्ने श्रमिक महिलाहरूको लागि, अब मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूको लागि हकितको लागि हो, यस्तो यस्तो गर्छ भनेर सुनाउनु भएको थियो। अनि मैले चाहिँ अब आफूले सिक्ने रहर भएको कारणले गर्दाखेरि नै मैले आफै खोज्दै आएपछि चाहिँ अब केही सिपहरू सिकाउनुहुन्छ अनि पढ्न नजान्नेहरूलाई पढाउने यहीँ सकेर यहीँ नभए अब स्कुल पढ्ने, कलेज पढ्नेहरूलाई चाहिँ अब कलेजमा, स्कुलमा चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ। आफूले काम गर्दै आएको रेस्टुरेन्ट, डान्स, दोहोरी, क्याबिन, साना होटलमा पनि कसैले आफूले गाउने इच्छा र कसैले आफूलाई सानैदेखि नाच्ने इच्छाले पनि यस पेसामा लागेको बताउँछन्।
अब बाध्यता भन्दा पनि अब सुरुमा त अब मान्छेको हरेक हुन्छ कुरा त हैन, तर पनि कसैले काम गर, यो काम गर, उ काम गर भनेर प्रेस गरेर गरेको चाहिँ होइन हैन। म पहिलादेखि नै गाउँमा हुँदादेखि नै गीत गाउँथेँ अब गाउँतिर पनि, अनि मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो। त्यो प्रेरणाले गर्दाखेरि पनि मलाई गीत गाउन एकदम मन पर्थ्यो पहिलादेखि नै। अनि मैले चाहिँ यो दोहोरी क्षेत्रमा काम गर्न नछिर्दैदेखि नै पहिलादेखि नै एक दुईटा एल्बमहरू चाहिँ निकालिसकेको थिएँ हैन। अनि पछि अब अरू कामहरू नभेटिसकेपछि अब किन अब गर्न युटिलाइज पनि हुन्छ, अनि अब अलिअलि इन्कम पनि हुन्छ हैन, आफ्नो गुजारा चलाउनको लागि पनि भनेर मैले काम गरेको हैन। आएदेखि त पढिरहेको थिएँ पहिला। हजुर, दोहोरी साजमा गीत गाउँछु। अनि पहिला त मम्मी ड्याडी हुनुहुन्थ्यो, पढी मात्र रहेको थिएँ, केही गरेको थिएन। अहिले चाहिँ फेरि अब कामले मलाई गीत गाउन चाहिँ एकदम रहर लाग्ने। अनि त्यसपछि अब बाहिर आफूले पैसा तिरेर भोकल सिक्न सकिँदैन। अनि त्यहाँ मैले काम पनि फाइनेन्सली सपोर्ट पनि हुने, मैले चाहेको रहर पनि पुरा हुने भनेर त्यहाँ गाइरहेको छु। आफ्नो प्रतिभालाई प्रस्फुटित गराउन वा आफ्नो प्रतिभाले राम्रो अवसर पाइन्छ भन्ने आशाले पनि यस क्षेत्रमा लागेको देखिन्छ। काम गर्ने क्रममा उक्त क्षेत्रमा कुनैमा राम्रो भए तापनि ढुक्क भएर काम गर्न नपाउने, कहीँ साहुले शोषण गर्ने त कहीँ त्यहाँ आउने ग्राहकले जबरजस्ती गरेको पनि पाइयो। कुनै काम त राम्रो पनि हुन्छ, कुनै काम नराम्रो। अब कुनै ठाउँमा त अब नराम्रो बेसी रुने मान्छेहरूले कस्तो गर्छन्, अब त्यही त हो नि। अब राम्रो भयो भने सबै राम्रो हुन्छ, अब राम्रो भएन भने कोही पनि राम्रो हुन्न। त्यहाँ काम गराउने हरेक स्टाफदेखि लिएर म्यानेजरहरूदेखि लिएर हरेक हुन्छन् नि, साउदेखि लिएर सबैजनाको अब सबैको विचार एउटै हुन्छ भन्ने हुँदैन। हातको पाँचवटा औँलामा सबै बराबर त छैन नि त। सबै राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्। आफूले काम गरेको ठाउँमा चाहिँ अलिकति आफू बिना पनि हुन्छ, भर पर्छ हैन। सबै काम गर्ने मान्छेहरू सबै बिग्रेका छैनन्। यो क्षेत्रमा काम गर्ने मान्छेहरू हैन, धेरै राम्रो गर्ने पनि छन्, नराम्रो गर्ने पनि छन्। हामीले चाहिँ राम्रो पक्षलाई लिनुपर्छ। यो जुन हाम्रो सोच छ, नकारात्मक सोच, यसलाई चाहिँ हटाउनुपर्छ। यसमा हुने एक दुईटा विकृतिहरू पनि छन् कुनै ठाउँमा हैन, त्यस्तो नभएको भन्न मिल्दैन। ती विकृतिहरूलाई चाहिँ हटाउने, तर रोटीमा काम गर्ने, नाइट काम गर्नेहरू नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। जबरजस्ती भने जस अब डान्सरहरू अफर गर्नुहुन्छ उहाँहरूले हैन, डान्स गर्न। अनि मलाई यस्तो मलाई उहाँले बोलाइदिनु भन्नुहुन्छ, बोलाउँछ। अब त्यस्तै प्रायः मान्छेहरू त नेगेटिभै आउँछन्। 100मा 100 चाहिँ नभनिँदैन, तर 100मा 75 जति चाहिँ नेगेटिभ मान्छेहरू नै आउँछ। लाइक अब आऊ तिमीलाई राम्रो लाग्छ, बस मसँग, मेरो छेउमा बस, त्यस्तो भन्नुहुन्छ। अनि त्यसपछि कोहीले फेरि मेरो एल्बममा गीत गाउन लाउँछु भन्छ, तर भन्ने मात्र, बोलाउँदैन। त्यहाँ अरू दिदीहरूले सुनाउँदा चाहिँ अलि डर लाग्ने कुराहरू नै सुनाउनुहुन्छ। उनीहरूले अब खाएर अब हात लाउने यताउता होइन। कतिपय त अब रिस उठेर मैले उनीहरूसँगै मुखमुखी लाग्ने, मोबाइलले हान्ने पनि गरेको छु। उक्त क्षेत्रमा लागेका पुरुषहरूले तपाईको ठाउँमा तपाईले काम गरिरहनु भएको डान्स बार अथवा रेस्टुरेन्टमा महिलाको कस्तो अवस्था रहेको छ भन्दा उनले दुःख व्यक्त गर्दै महिलाहरू आफू नै यस कुरालाई प्रतिकार गर्नुपर्ने पनि बताए। हजुर, अब कि उहाँहरूलाई केही फोर्स गर्नु पर्यो कि यस्तो यस्तो छ हाम्रो, अब भन्नु पर्यो। अब उहाँहरूलाई चाहिँ स्पेसली अब त्यो लाइनमा काम गरेपछि कोहीलाई इन्ट्रेस्ट हुन्छ, कोहीलाई चाहिँ यहाँबाट कोहीलाई कस्तो अब फिल हुन्छ नि त, बेकारमा मैले यहाँ काम गरेछु त्यस्तो नि फिलिङ्स हुँदो रहेछ क्या। अब उहाँहरू बस्नुहुन्छ, अब गेस्टहरूले आउनुहुन्छ होइन, बस्नुहुन्छ, के हातसात लाउने यस्तो हुन्छ, कोहीलाई चाहिँ रिस उड्ने, म बेकारमा आएछु त्यस्तो पनि फिल हुँदो रहेछ क्या। कोहीको बाध्यता हुन्छ त्यस्तो। भविष्यमा के गर्ने भनेर सोध्दा आफ्नो सिपलाई अगाडि बढाई सिपमूलक तालिम लिई आफू सक्षम बन्ने लक्ष्य रहेको बताए। हैन, त्यो पनि निरन्तरता दिन्छु म हैन, तर त्यो गायिका बन्नको लागि के अरे काम नै गर्नुपर्छ दोहोरीमै भन्ने पनि छैन। म टेलरिङ गरेर पनि त्यता पनि निरन्तर दिन सक्छु। मलाई सबैको इन्टरभ्यूहरू हेर्दा दोहोरीबाटै आएको भनेर सुन्दा चाहिँ म पनि कुनै दिन त्यस्तो हुन्छ कि भनेर रहर हुन्छ। त्यही भएर अहिले चाहिँ मैले डान्स सिकिरहेको छु। हजुर, अब सिक्नलाई अब सिक्न पर्यो, अनि अब घरमा बस्न पर्यो, खान पर्यो, कोठा भाडा तिर्न पर्यो, हरेक किन्न पर्छ। यता सिक्दै गरौँ दिन्छु होइन, अनि अब उहाँ नि के गर्दै गरौँ काम, अनि
सिकिसकेपछि त एउटा केही काम पाएपछि त अब सजिलो हुन्छ नि त। नेपालमा विभिन्न नारा जुलुस र नारी आवाज नारी हिंसा मुक्तिको विभिन्न नारा लगाए तापनि सरकारले भने राम्रो रोजगारको अवसर नदिँदा विभिन्न डान्स बार रेस्टुरेन्टमा काम गर्न बाध्य भएका छन्। उहाँहरूको कोहीको चाहिँ बाध्यतै हुँदो रहेछ होइन, गाउँबाट आउनुहुन्छ बिचराहरू जब पाउँदैन, अब त्यही भएर नि कोही बाध्यता नै हुन्छ, कोही साथीको लैलैमा अब यता अब म जब गर्छु म पनि जान्छु त्यस्तोमा नि हामीलाई भन्दा स्टेजको मान्छेलाई भन्दा झन् वेटरहरूलाई धेरै हरासमेन्टहरू हुन्छ। मेन त्यही आफूले खाना बस्न सर्भाइभ गर्नलाई नै गर्नुहुन्छ फर्स्ट फोकस त। अनि सेकेन्ड म जस्तै इच्छा गीत गाउने इच्छा भएकोहरू जानुहुन्छ, तर पहिलो त अब त्यही खाना बस्न सर्भाइभ गर्नलाई नै बाध्यता। हजुर बाहिर अरूतिर काम पाउँदैन, आफूसँग क्वालिफिकेसन भए पनि बाहिरतिर काम। मैले बाहिर कति नगरेको होइन, मैले काम त गरेको छैन बाहिर, तर कति ठाउँमा ट्राई गरिसकेँ, रिसिप्सनिस्टतिर यस्तो अफिसतिर कति ठाउँमा फर्म भर्ने तर पैसा दिने 1-200 फर्मको, फोटो छोड्ने तर कहीँ पनि काम नपाउने। अब त्यही फाइनेन्सले पनि हो, म पनि त्यहाँ काम गरेको, अर्को मेरो गीत गाउने रहरले पनि हो। अन्य देशमा मनोरञ्जन क्षेत्रमा लागेका महिलाहरूको पेसालाई कलालाई सम्मानका रूपमा हेर्दा र मनग्गे आम्दानी गरिरहँदा नेपालमा भने यो पेसालाई हेयको दृष्टि र बाध्यवश गरिने पेसाको रूपमा हेरिएको छ। विशेष गरी अझ यो पेसामा लाग्ने महिलाहरूलाई समाज परिवारले हेर्ने दृष्टिकोण अत्यन्त नकारात्मक पनि देखिन्छ। अझ यो पेसामा लाग्ने महिलाहरूलाई समयमा पैसा नदिने, साहुले नै शारीरिक र मानसिक यातना दिने जस्ता कार्य पनि भइरहेको पाइन्छ। किनकि अब त्यहाँ साहुले होइन, कोही अरूतिर त दिदीहरूले नि भन्नुहुन्छ साहुले नै मेरो त्यो रेगुलर कस्टमर हो, त्यो मेरो राम्रो कस्टमर हो, त्यसले कति खर्च गर्छ, तँसँग चुप लाएर बस्नुपर्छ त भन्ने कोहीतिर त त्यस्तो हुन्छ अरे साहुले। त्यस्तो अहिले अब सिक्दैछौ, तिमीलाई केही पनि थाहा होइन, अब धेरैले धेरै ठोक भन्छन्, त्यसमा माइन्ड नगर भन्नुहुन्छ। त्यति अब त्यहाँ यसो हुन्छ, नराम्रो पनि हुँदैन हुन त, तर त्यहाँ चुरो धुक्का तानेर त्यही राति सुत्न नपाउने, अनि त्यसै त्यो धुवाँले गर्दा नि त्यहाँ काम गरेको प्राय बिरामी भइरहन्छ। मलाई चाहिँ के लाग्छ भने अहिले गाउँमा पनि धेरै राम्रो राम्रो स्कुलहरू खोलेको छ होइन, त्यही भएर सकेसम्म आफ्नै गाउँमा आफ्नै किसान गरेर हुन्छ या अब केही गरेर आफ्नै स्कुलमा आफ्नै गाउँमा पढेको राम्रो लाग्छ। काठमाडौँ आएर यो गल्लीमा दुःख गर्नु छैन, खासै त्यस्तो छैन। हजुर म चाहिँ के भन्न चाहन्छु भने आफू निर्भर हुनुपर्छ, महिला भएर पुरुषको कमाइमा निर्भर हुनुभन्दा पनि आफू आत्मनिर्भर भयो भने होइन सबै कुरा राम्रो हुन्छ। घर व्यवहार चलाउनको लागि सबैभन्दा ठुलो कुरा आर्थिक पछि हो होइन। आर्थिक समस्या भयो भने नै घरमा कल झगडा हुने, नराम्रो हुने हुन्छ। त्यो पछि त्यस्तो वातावरण सिर्जना हुनुभन्दा अगाडि नै हामी प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि। आफूले पछि त्यस्तो समस्या झेल्नुभन्दा पहिला नै आफू सचेत भयो भने त होइन भोलि आफूले त्यस्तो समस्या झेल्नु पर्दैन, आफू पनि भयो भने जस्तो लाग्छ। अब त्यही हो, त्यहाँ स्टेजमा कला देखाउने मान्छेहरू सबै, मैले अघि पनि भने नराम्रो मान्छेहरू सबै नराम्रो आउनुहुन्न, तर कोही कोही त राम्रो आउनुहुन्छ। अनि उहाँहरूले एप्रिसिएट गर्दा चाहिँ अब खुसी लाग्छ, हो मैले तिमीले गर्न सक्छ, सानै छ, गाउँ भोइस राम्रो छ, गाउँछ भन्दा चाहिँ खुसी लाग्छ। मैले नि त्यही अब कोही कतै आफूले पैसा तिरेर त गीत गाउन अभियसली सक्दिनँ म। इफ कोही त्यस्तै गीत एल्बममा गाउने अपर्च्युनिटी पाएँ, त्यस्तै अलि बाहिर स्टेजतिर गीत गाउने मौकाहरू पाएँ भने चाहिँ 6 महिना 1 वर्ष चाहिँ गर्छु, त्यहाँदेखि गर्दैन भनेर सोचिरहेको छु। हामीसँग विश्वास नेपालका अध्यक्ष र साइको आर्ट थेरापिस्ट पनि हुनुहुन्छ उहाँ तारा भण्डारी, जुन विश्वास नेपालको बारेमा हामी आज थप केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। पहिला त उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा। धन्यवाद। अनि 1-1.5 वर्ष भइसक्यो होइन यहाँ चाहिँ विश्वास नेपालमा आबद्ध हुनुभएको। फर्स्टमा आउँदा यहाँले के पाउनुभयो होइन, यो संस्था कस्तो रहेछ भनेर बुझ्नुभयो? 1-1.5 वर्ष भन्दा नि वास्तवमा यो संस्थाको संस्थापक अध्यक्ष नै हो म होइन, किनभने स्थापना कालदेखि नै हामी यसमा छौँ। म के अरे 2 चोटि अध्यक्ष भएपछि म संस्थापक अध्यक्ष साथै अहिले हालको पनि म अध्यक्ष छु। र यो अर्गनाइजेसन चाहिँ हामी आफैले जुन ग्रुप छ त्यो ग्रुप हाम्रो एउटा समूह थियो पहिलेदेखि नै, त्यही समूहले हामीले नै यो चाहिँ हामीले चाहिँ विशेष गरेर के भन्न पनि रुचाउँछौँ भने यो युवा महिलाहरूको संस्थाको रूपमा पनि हामी चिनाउन चाहन्छौँ।
र यहाँ चाहिँ यहाँले तालिम पनि दिइरहनु भएको छ होइन, यहीँ राखेर कति जति महिलाहरू हुनुहुन्छ अहिले तालिम लिने होइन, अथवा कस्तो भनौँ न ब्याकग्राउन्डबाट आउनु भएको छ, पीडितै भएर आउनु भएको छ कि होइन, महिलाहरूको लागि के गर्ने संस्था हो भनेर कस्तो खालको महिलाहरू चाहिँ विशेष गरी तालिम लिन यहाँ आउनु भएको छ? होइन, हामी चाहिँ विशेष गरेर अलिकति मैले विश्वास नेपालको बारे पनि यहाँ भन्नै पर्छ। विश्वास नेपाल चाहिँ 2065 सालमा आधिकारिक रूपमा स्थापना भएको संस्था हो। विशेष गरेर यसले चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने, इन्टरटेनमेन्ट भने मनोरञ्जन क्षेत्रमा जो कि रेस्टुरेन्ट सेक्टरमा काम गर्ने महिला दिदीबहिनीहरूको लागि काम गर्छ र त्यहाँ 18 वर्षभन्दा मुनिको जोखिममा परेको बालबालिका, जुन व्यावसायिक यौन शोषणमा परेको बालबालिकाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ विभिन्न सेवाको माध्यमबाट विथड्र गर्ने काम गर्छ भने त्योभन्दा माथि काम गर्ने जुन महिलाहरू हुन्छ, अधिकांश महिलाहरू काम गर्नुहुन्छ यो सेक्टरमा, उहाँहरूलाई चाहिँ आफ्नो राइट्सको लागि लड्नको लागि पनि हामी उत्प्रेरित गर्दैछौँ। उहाँको हक अधिकारको लागि चाहिँ विशेष गरेर वकालत गरिरहेको संस्था हो। हामीले त्यस्तै अवस्थामा परेको महिलाहरूलाई चाहिँ अरू बाहिरको महिलाहरूलाई नै अलिअलि सेवा सुविधा हाम्रो उसमा पहुँचमा भएकोलाई चाहिँ हामी सेवा सुविधा दिन्छौँ भने विशेष गरेर चाहिँ डान्स बार, क्याबिन रेस्टुरेन्ट, दोहोरी साँझमा काम गर्ने महिलाहरूलाई चाहिँ हामीले सेवा प्रदान गरिरहेका छौँ। अहिलेसम्म हामीले चाहिँ विश्वास नेपालको मेन खम्बा भने हामी लाइफ स्किल हो। लाइफ स्किल ट्रेनिङबाट हामी सुरु गर्छौँ। त्यसपछि उहाँहरू कहाँ कहाँ जानुहुन्छ, कुन ट्रेनिङ लिनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यसरी उहाँहरूको इच्छा अनुसार जुन ट्रेनिङ लिनुहुन्छ त्यही अनुसार चाहिँ हाम्रो अहिले हामीले अब डाटाकै रूपमा भन्नुपर्दा त हामीले हजारलाई दिइसकेका छौँ हामीले स्थापना कालदेखि र पनि हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ 60, 70, 80 को हाराहारीमा हामीले ब्युटी पार्लर भयो, होटेल ट्रेनिङहरू भयो, कुकिङ ट्रेनिङहरू भयो, सिलाइहरू भयो, भर्खरै सिलाइको तल पनि देखिसक्नु भयो। हाम्रो ब्युटी पार्लर पनि छ, त्यो चाहिँ डल्लुमा अवस्थित छ। हामीले डल्लुमा सञ्चालन गरिरहेछौँ विगत 2 वर्षदेखि चाहिँ। र त्यो सँगसँगै उहाँले चाहिँ अब जुन दोहोरी साँझमा काम गर्नेले चाहिँ म भोकल क्लास अझै मेरो गला निखार्छु भन्ने हिसाबले चाहिँ भोकल क्लासहरू पनि हामीले प्रोभाइड गरिरहेछौँ। डान्स सिक्न हाम्रो डान्स पनि हाम्रो यहीँ नै हुन्छ, हाम्रो डान्स सिक्न पनि यहीँ नै आउनुहुन्छ। डान्सको लागि पनि हाम्रो क्लासहरू भइरहेको हुन्छ तल, डान्स क्लासहरू पनि हामीले दिन्छौँ र उहाँको इन्ट्रेस्ट अनुसार दिन्छौँ। विशेष गरेर चाहिँ हामीले प्राथमिकतामा राख्ने भनेको रेस्टुरेन्ट सेक्टरकै महिला दिदीबहिनी र विशेष गरेर चाहिँ बालबालिका फोकस हो। जुन महिलाहरू चाहिँ रात्रिकालीन रूपमा होइन रेस्टुरेन्ट बार क्याबिनहरूमा काम गर्नुहुन्छ होइन, उहाँहरूको लागि यहाँले चाहिँ हक हितको लागि नियुक्ति पत्रको लागि होइन र भनौँ टाइम पनि यतिदेखि यति टाइम हुनुपर्छ भनेर चाहिँ यहाँले माग गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ होइन। यहाँले कसरी भनौँ न पहलहरू चाहिँ कसरी गर्नुहुन्छ? उक्त रेस्टुरेन्टमा गएर मालिकलाई भन्नुहुन्छ अथवा होइन त्यही काम गर्ने श्रमिकलाई भेट्नुहुन्छ, कसरी गरिरहनु भएको छ यो संस्थाले र व्यक्तिगत रूपमा चाहिँ? हाम्रो चाहिँ कस्तो हुन्छ भने विशेष गरेर हाम्रो अर्गनाइजेसन 100% फिल्डमा काम गर्ने अर्गनाइजेसन हो। हामीसँग चाहिँ 8-9 जना आउटिज वर्कर भनेर भन्छौँ। हामी चाहिँ आउटिज वर्कर, उहाँहरू चाहिँ नाइट डे रेस्टुरेन्टमै फिल्ड जानुहुन्छ होइन, त्यहाँबाट बहिनीहरू ल्याउनुहुन्छ। हामीले फेरि त्यहाँ गएर सिधै बहिनीहरूलाई ल्याउने होइन, के अरे साउजीहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई बुझाएर विश्वास नेपाल चाहिँ यो अर्गनाइजेसनमा यसरी काम गरिरहेको छ भने अब कतिले त रेस्टुरेन्टमा छिर्नै पनि दिनुहुन्न, किनभने हाम्रो बहिनीहरू भड्काउन आयो, यिनीहरूले पढाउन आयो होइन, यिनीहरूले लान आयो भन्ने हुन्छ। तर हाम्रो त्यो होइन, हाम्रो भिजन भनेको चाहिँ उहाँहरूलाई नै त्यहाँ कसरी काम गर्ने, सुरक्षित तरिकाले कसरी काम गर्ने भनेर नै मेन ऊ हामीले रेस्टुरेन्ट सेक्टर। अब कतिले त सोच्नुहुन्छ रेस्टुरेन्ट नै बन्द गरिदिने भए हाम्रो बहिनीहरू लगेर सबै यिनीहरूले उ गरिदिने, त्यो होइन। हामीले एजुकेसन दिन्छौँ, त्यो काम नराम्रो होइन, त्यो काम एकदम मर्यादित र व्यवस्थित बनाउनुपर्छ भनेर होइन त्यसरी गर्छौँ। र जुन हामीले यो वकालतको कुरा छ, राइट्सको कुरा छ, हामीले चाहिँ के अरे विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्छौँ, हामी सरकारी निकायहरूसँग कोअर्डिनेसन गर्छौँ होइन। अनि के अरे हामी आफ्नै पहलले पनि यहाँ चाहिँ यस्तो यस्तो छ भनेर हामीले अब यहाँलाई निको जानकारीको लागि हामी चाहिँ 2065 सालमा जुन सर्वोच्च अदालतले निकालेको निर्देशिका छ यो डान्स बार क्याबिन रेस्टुरेन्टको बारेमा होइन, त्यो निर्देशिकाको बारेमा यसको छुट्टै कानुन छैन, यो यसमा काम गर्ने श्रमिकहरूको लागि छुट्टै कानुन छैन, छिट्टै कानुन चाहिन्छ भन्ने कुरामा पनि वकालत गरिरहेका छौँ। र अहिले भर्खरै चाहिँ त्यसै निर्देशिकालाई
गरेर पनि कार्यविधि पनि बनेछ, त्यो कार्यविधिमा पनि हामीले काम गरिरहेका छौँ होइन। र व्यक्तिगत रूपमा भन्नुपर्दा त हामीले व्यक्तिगत भन्दा पनि अब समर्पण नै त्यहीँ लगाइसकेका छौँ भन्ने कुरा यहाँले भन्नुभयो जुन चाहिँ गएर मालिकले चाहिँ अलिकति शोषण गरेको पनि पाइन्छ मालिकबाट नै होइन, यो रेस्टुरेन्ट दोहोरी साजहरूमा अब सबैलाई चाहिँ नभनौँ, अनि त्यो मालिकले चाहिँ यहाँलाई भनौँ न छिर्न नदिने त्यस्तो केही घटनाहरू अनि त्यस्तो त हामीसँग एकदम म्याक्सिममै घटनाहरू छ। तर पहिलेको हिसाबमा आजभन्दा 8-9 वर्ष 6-7 वर्षै अगाडिको हिसाबमा त हामीलाई रेस्टुरेन्टमा छिर्न इन्ट्री गर्न नि दिँदैन थियो, हामीले लकेट थियो, कति हाम्रो कर्मचारी साथीहरूलाई दुर्व्यवहार पनि भइरहेको अवस्था पनि हो। तर पछि हामीले के गर्यौँ भने उहाँहरूसँगै कोअर्डिनेसन गर्दा जब विश्वास नेपाल के हो त भन्ने कुराहरू उहाँहरूले बुझ्नुभयो। र यहाँको समय अवधिको कुरा पनि मैले उठाउन चाहेँ होइन, जुन समय अवधि यतिदेखि यति घन्टा काम गर्नुपर्छ भन्नेमा चाहिँ विशेष गरी अब यो रेस्टुरेन्ट दोहोरी साज रातिमा नै चल्ने भएकोले होइन, आफ्नो रेस्टुरेन्ट अब दोहोरी साजहरू अब घाटामा जाला भन्ने पनि उहाँहरूलाई त्यो चिन्ता हुन्छ नि त। त्यो कसरी यो टाइम यतिदेखि यतिसम्म तोक्नु भन्दा मान्नुहुन्छ उहाँहरू? त्यो मानिरहनु भएको पनि छैन होइन। उहाँहरूको काम भनेको विशेष गरी रातिकै समयमा चल्ने काम हो। हाम्रो जुन श्रम ऐनले तोकेअनुसार 8 घन्टा काम गर्नुपर्ने हो, उहाँलाई नियुक्ति पत्र दिनुपर्ने हो, बिदा दिनुपर्ने हो होइन। ती सबै सुविधाहरू दिइराख्नु भएको अवस्था छैन। हाम्रो वकालत पनि त्यसै हो, नियुक्ति पत्र दिनुभएको छैन। हामीले पनि साउलाई मारेर के अरे मजदुरलाई मात्रै गर भन्न खोजेको होइन, तर वार्तामा आउनु पर्यो। जस्तै श्रम ऐनले तोकेको अहिलेको हालैको श्रम ऐनले तोकेको 9,700 छ, त्यति पनि पाउनु उहाँले 2,000-2,500 धेरै पाउनु 5,000 तलबमा काम गरिरहनु भएको छ। एउटा 9,700 नदिए पनि एउटा उहाँहरूको वार्तामा आएर म यतिसम्म दिन सक्छु भनेर त्यो गर्नुपर्छ, यति घन्टा म काम लाउँछु भन्ने कुरा एउटा लिखित भयो भने त सहज हुन्छ नि त उहाँहरूलाई काम गर्नु। हो उहाँहरूको बिजनेस हो, बिजनेस चलाउनुपर्छ। हामीले पुरै हप्तामै अरूले जसरी आफ्नो रोजगार अनुसारको के अरे नियम कानुनहरू बनाउनु पर्ने हुन्छ, उहाँहरूले पनि आफ्नो रोजगारमा जस्तै हामी अरूको शनिबार आइतबार बिदा पाउँछन्, हामीले त्यही खोजेका होइनौँ। रोल बाई रोल बिदा दिनुहोस् होइन। आज एकजनालाई दिनु भने भोलि एकजनालाई दिनुहोस्, एकजना स्टाफ एकजना बिदा बस्दा त केही हुँदैन नि। उहाँले 24 घन्टा काम गर्नु परिरहेको हुन्छ, उहाँको तलब पनि टाइममा पाउनुहुन्न, टाइममा तलब दिनुहोस् होइन। जुन अहिले सामाजिक सुरक्षाका कुराहरू आइरहेछन्, श्रम ऐनले तोकेका कुराहरू आइरहेछन्, ती त कुनै पनि हालतमा उहाँहरूले पाउनु भएको छैन। र पनि उहाँहरू शोषित पनि हुनु भइरहेछ क्या। त्यहाँ जबरजस्ती अब सबै ठाउँ त नभनौँ होइन, कुनै ठाउँ त जबरजस्ती उहाँहरूलाई त्यस्तो बाध्यतावश काम गर्न पनि बाध्य बनाइएको पनि हामीले पाइरहेका छौँ होइन, नपाएको होइन। अब सबै ठाउँ राम्रो छ भन्दैन, तर कुनै ठाउँ राम्रो छ। तर नियुक्ति पत्र दिने यताउति दिने भने त्यो लिखित कागजमा दिएदेखि त राम्रो हुन्छ भन्ने नै हाम्रो पहिलेदेखिकै यो लडाइँ हो। तर पनि हामी सफल भइरहेको छैन। अब केही हदसम्म चाहिँ हामीले त्यहाँको ओनरहरूलाई चाहिँ अब पोजिटिभ चाहिँ हुनको लागि जे यसरी गर्नुपर्छ भन्नको लागि पोजिटिभ म्यासेज त पुर्याउन सकिरहेको अवस्था छ, तर पनि पुरै लागु चाहिँ भइसकेको अवस्था छैन। समस्या चाहिँ जहाँको त्यहीँ नै छ कि। झन् अहिले त विकराल भइरहेछ। अहिले त जुन वैदेशिक रोजगारमा जाने, बेचबिखनमा पर्ने, बेचबिखनको ट्रान्जिट पोइन्ट नै भन्दा पनि हुन्छ, केन्द्रबिन्दु नै भन्दा नि हुन्छ अहिले रेस्टुरेन्ट सेक्टर। त्यसरी भइरहेको छ। उहाँलाई चाहिँ किनभने फकाउन सजिलो, लान सजिलो। अब डान्सको लागि 2 महिना 3 महिना डान्सको लागि लान भनेर उहीँ अब कति समाचारहरूमा पनि। र कस्तो खालको महिलाहरू तपाईँले पाउनुभयो रेस्टुरेन्टमा होइन? भनौँ शिक्षाको कमीले उहाँहरू त्यस्तो काम गर्न जानुभएको छ कि पैसाको कमीले जानुभएको छ, अथवा कोहीलाई त आफूलाई डान्स गर्ने होइन गीत गाउने रहरले जानुभएछ, कस्तो पाउनुभयो यहाँले? होइन अब कोही त अब रहरले अब त्यो जुन अरू ठाउँ गीत गाउने रहर हुन्छ, गीत गाउने रहर अरू ठाउँमा उहाँहरूले आफ्नो अवसर नपाइरहेको ठाउँमा त्यहाँ चाहिँ मैले अवसर पाउँछु कि भन्ने हिसाबमा आफ्नो कला गला गर्नको लागि त्यहाँ जानुभएको हुन्छ। अब रहरले भन्ने कुरा त म भन्नै सक्दिनँ, कुनै पनि रहरले त्यहाँ जानुभएको छैन। विशेष गरेर बाध्यताले जानुभएको छ। अहिले पछिल्लो आवरमा आउँदाखेरि चाहिँ यो जुन भूकम्प गइसकेपछि चाहिँ सिन्धुपाल्चोक गोर्खा जुन प्रभावित जिल्लाहरूबाट चाहिँ बेसी आउनु भएको छ। र पहिलेको अवस्थामा हामीले भन्ने गर्थ्यौँ एजुकेसनको कमीले, तर होइन। अहिले एकदम पढे लेखेको बहिनीहरू जुन आइए बिए पढ्ने र रोजगारीको कमी, रोजगार नपाउने
रोजगारको व्यवस्था नभएको कारणले त्यहाँ चाहिँ सजिलै रोजगार पाउने होइन अब सर्टिफिकेट पनि नचाहिने नागरिकता पनि नचाहिने अब सजिलै रोजगार पाउने आजको भोलि नि पैसा पाउने टिप्सहरू पाउने भन्ने हिसाबले पनि त्यहाँनेरि त्यस्तो महिलाहरू हुनुहुन्छ भने अर्को थरी महिला चाहिँ आफ्नो परिवार पाल्नकै लागि जुन बालबच्चा पाल्नको लागि पढाउनको लागि आफ्नो घर गृहस्थी चलाउनको लागि अब एकल महिलाहरू धेरै त अब बुवा आमा पनि नभएको कसैलाई अब स्टेप मदर अनि फादर त्यस्तो भएको विशेष गरेर घराइसी र गरिबीको कारणले चाहिँ धेरै आउनुभएको छ यो सेक्टरमा। त्यही भनौँ न अब त्यही श्रमिकहरूले नै जो चाहिँ आफू पीडित हुनुहुन्छ नि यहाँलाई चाहिँ आफैले मलाई यो क्षेत्रबाट निकाल्नुहोस् होइन मेरो लागि के गर्नुहोस् भन्ने कुनै त्यस्तो छ? त्यो त छ नि हामीले त अब धेरैलाई अब हाम्रो टार्गेटै हुन्छ वर्षमा यतिजना हामीले त्यहाँबाट विथड्र गर्छौँ विशेष गरेर बालबालिका र ठुलो पनि चाहनुभयो भने हाम्रो चाहिँ यहाँ विश्वास नेपालमै समूह बचत पनि छ बहिनीहरूकै किशोरी ग्रुपहरू भनेर हामीले ग्रुपहरू पनि बनाइदिएका छौँ होइन त्योबाट उहाँले ऋण लिनुहुन्छ आफ्नै व्यवसाय गर्नुहुन्छ हामीले विशेष बिजनेस सपोर्ट पनि गर्छौँ त्यहाँबाट उहाँ निक्लिन चाहनुभयो भने हामीले व्यवसाय सहयोग पनि गर्छौँ उहाँ आफ्नो व्यवसाय सञ्चालन गरेर बस्नुहुन्छ अब धेरै छ त्यहाँबाट अनि हामीले घरमा पुनर्इन्टिग्रेसन पनि गर्छौँ पढ्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ हामीले एजुकेसन सपोर्ट गर्छौँ हामीसँग 150 बहिनीहरू स्कुलमा अहिले हामीले बोर्डिङ त होइन सरकारी स्कुलहरू पढाइरहेका छौँ अब कोही चाहिँ अब अघि पनि सुन्नुभयो भर्खर पढ्न चाहनेहरूलाई चाहिँ हामीले महिला विद्यालयहरूमा भर्ना गरिदिन्छौँ होइन त्यसरी गरिदिन्छौँ र उहाँ के अरे निक्लिन चाहने त एकदमै उहाँ त निक्लिनै चाहनुहुन्छ त्यहाँबाट तर हाम्रो उद्देश्य त्यो होइन कि उहाँलाई त्यहाँबाट निकालौँ त्यहीँ व्यवस्थित र मर्यादित गरौँ जुन 18 वर्षभन्दा माथिको कुरा गरिरहेको छु उहाँहरूको राइट्सको लागि हामीले ट्रेड युनियनसँग पनि हामी ट्रेड युनियनहरू पनि गठन गरेर होइन ट्रेड युनियनसँग पनि आबद्ध गराएर उहाँहरूको राइट्सको लागि लड्नको लागि ट्रेड युनियनसँग पनि हामीले काम गरिरहेका हुन्छौँ र निक्लिन त चाहनुहुन्छ त्यहाँ व्यवस्थित र मर्यादित भयो भने अब त्यो पेसालाई अपनाउने पनि हुनुहुन्छ र यहाँले चाहिँ भनौँ न ब्युटी पार्लर पनि यही नै छ भन्नुभयो होइन जो ट्रेनिङ दिइराख्नु भएको छ भन्नुभयो अनि डान्सिङलाई पनि डान्स छ र विभिन्न अब सिलाइ बुनाइको कामहरू पनि अब भइरहेको छ भन्नुभयो र कस्तो भनौँ न यहाँको यो जुन संस्था छ कसरी चलिरहेको छ पढाइ दिन होइन यो तालिम दिनको लागि कहीँबाट सहयोग छ कि यहाँलाई? होइन सहयोग नभए त पक्कै पनि गर्नै सकिँदैन होइन हाम्रो चाहिँ अब सहयोग भनेको त यहीँबाट नेपालमै नेपाल हुन त आइएनजिओहरू हो नेपालबाटै आइरहेछ हामीलाई 2-3वटा आइएनजिओहरूले यहाँलाई अर्को आरोप पनि छ विशेष गरी होइन गैर सरकारी संस्थाहरूलाई चाहिँ न्युजको लागि चाहिँ धेरै महिलाहरूको होइन नारा जुलुसको लागि चाहिँ सधैँ अगाडि पर्ने तर यो भनौँ न कति % पनि कम भएको छैन भन्ने पनि यो आरोप छ होइन र कति प्रचार प्रसारको लागि हुन्छ एनजिओ खोल्ने काम नगर्ने भन्ने आरोप पनि छ के भन्नुहुन्छ यहाँले चाहिँ यस्तो संस्थाहरू थुप्रै खोलेका छन् होइन तर यो समस्या चाहिँ कम भएकै छैन? होइन त्यो आरोप त पक्कै पनि छ होइन तर अब न्युजको लागि भन्दा हाम्रो कुनै पनि न्युजमा हामी त्यति पपुलर साथ आएर खुलेर कुराकानी गरेका छैन हामी काम गर्ने अर्गनाइजेसनमा काम गर्नुपर्छ होइन र हामीले त्यस्तो प्रचारको लागि काम गर्दैन हामी तल्लो लेभलमा काम गर्ने हो हामी तल्लो लेभलको उहाँहरूको भावना बुझेर काम गर्ने हो अब त्यस्तो त अब कोही होला भन्न सकिँदैन तर हुन त आफूले सबैलाई नै गर्छु भन्छ होइन तर त्यो आरोप चाहिँ गलतै हो काम गर्नेहरूको लागि चाहिँ त्यो चाहिँ एकदमै के अरे नकारात्मकै त्यो सोच हो त्यो आरोप हो भन्छु कि जुन काम गर्नेहरूको जोस्ताहरूको लागि पनि त्यसले चाहिँ बाधा पुर्याइराखेको अवस्था पनि छ र सरकारी निकायबाट होइन यहाँलाई भनौँ न अब रेस्टुरेन्टमा यो टाइम हुनुपर्छ काम गर्ने अवधि सोसल हुनु हुँदैन पैसा पनि टाइममा दिनुपर्छ भन्ने पहल गरिरहनु भएको जसरी अब भनौँ बालिका बेचबिखन तथा किशोरीहरू बेचबिखन पनि बन्द गर्नुपर्छ भन्ने पहल पनि गर्नुभएको छ सरकारी निकायबाट यहाँलाई के कस्तो सहयोग मिलिरहेको छ? अहिलेसम्म हामीले साँच्चै भन्नुपर्दाखेरि सरकारी निकायबाट सुनेका छौँ हामीले समाज कल्याण दिन्छ कसले दिन्छ नगरपालिकाले दिन्छ हामीले गयौँ भने तर हामीले पाइरहेको अवस्था छैन सरकारी निकायबाट त्यो आर्थिक रूपमा सहयोग होइन तर अरू सहयोग भनेको जुन हामीले अब रेस्टुरेन्टमा हाम्रो सरकारी निकायमा सिडिओको अध्यक्षतामा महिला बालबालिकाको
आजको उसमा चाहिँ हाम्रो 3 सदस्यीय समिति भनेर म्याक कमिटी भन्छौँ, के अरे मोनिटरिङ एक्सन कमिटी होइन। त्यसबाट चाहिँ हामीले काम गरिरहेछौँ। अरू थोक कुरामा हामीलाई सहयोगी भएको छ एकदमै। हामीले चाहिँ अहिले प्रहरी प्रशासनहरूबाट पनि हामी कोअर्डिनेसनमै काम गर्छौँ, सरकारी निकायमा पनि हामी कोअर्डिनेसनमै काम गर्छौँ। त्यो कुरामा हामीलाई राम्रोसँग सहयोग गर्नुभएको छ, तर आर्थिक रूपमा हामीलाई सहयोग गर्नुभएको छैन। हजुर, श्रमिकको हक हितमा लडिरहनु भएको छ होइन। अझै यो गर्दैदेखि चाहिँ यो मजाले निर्मूल हुन्थ्यो भन्ने के छ, अझै पनि कम गर्न सकेको छैन भन्नुभयो होइन। यहाँको आफ्नो मनमा चाहिँ यो भयो भने चाहिँ हामीले श्रमिक शोषणबाट मुक्ति बनाउन सकिन्थ्यो, रात्रिकालीन कामलाई चाहिँ सहज बनाउन सकिन्थ्यो भने के छ, के भइदियो हुन्थ्यो जस्तो लाग्छ? हुन त अब अलिकति यो सेक्टरमा धेरै नै काम गर्ने सङ्घ संस्थाहरू छ। अलिकति मलाई मेरो लागेको फिल चाहिँ अलि अनहेल्दी कम्पिटिसन पनि भइरहेको अवस्था छन्, किनभने धेरैवटा सङ्घ संस्था यही सेक्टरमा भनेर काम गर्नेछ, जो कि विश्वास नेपाल भनेको अब त्यही काम गर्ने श्रमिकहरूले खोलेको संस्था हो यो होइन। तपाईँलाई भन्नुपर्दा त्यही काम गर्ने श्रमिकले खोलेको संस्था हो, विशुद्ध संस्था हो। र यो रेस्टुरेन्ट सेक्टरमा काम गर्ने मजदुरहरूको लागि, यत्रो मजदुरहरूको लागि चाहिँ एउटा छुट्टै कानुनको निर्माण हुनुपर्छ होइन। कानुनी निर्माण हुनुपर्छ र नीति निर्माणमा बस्नुपर्छ, जुन यो चाहिँ हामीले भन्दा पनि हामीले त पहल न गर्ने हो होइन। यहाँनिर यस्तो छ भने समस्या देखाइदिने, यो कुरा चाहिँ सरकारी निकायबाट देखेर यसको लागि चाहिँ छुट्टै कानुन निर्माण भयो भने पक्कै पनि यहाँको समस्या सल्भ पनि हुन्छ, निकै पनि हुन्छ र पहिलेको भन्दा धेरै राम्रो पनि भइसकेको छ। र धेरै ठाउँमा सुनवाई पनि भइरहेछ धेरै कुरामा, तर पनि अझै त्यसको पर्याप्त छैन। जुन निर्देशिका छ त्यो लागू हुनुपर्छ, कार्यविधि बनेको छ त्यो लागू गर्नको लागि पहल गर्नुपर्छ। अब ट्रेड युनियनले जुन श्रमिकको राइट्सको लागि काम गर्छु भन्दा ट्रेड युनियन पनि अगाडि आएर काम गर्नुपर्ने छ। र विशेष गरेर चाहिँ यो सेक्टरको लागि हाम्रो विशेष माग भनेको चाहिँ एउटा छुट्टै कानुन निर्माण भयो भने चाहिँ जुन यो नराम्रो हो यो पेसा, यहाँ काम गर्ने श्रमिक महिलाहरू चाहिँ नराम्रो हो, यिनीहरूले बेइज्जत गरी समाजमा यस्तो फैलाए भन्ने जुन कुराहरू छ नि, त्यो चाहिँ अलिक घटेर जान्थ्यो। तर त्यहाँको बाध्यता परिस्थितिहरू कोही बुझ्न चाहँदैन। जबकि एउटा कसैले छोटो कपडा लायो भने चाहिँ यो चाहिँ यस्तो यसले समाजमा विकृति ल्याइ भन्छ नि, तर त्यो विकृतिको पछाडि के छ भन्ने कुराहरू मान्छे बुझ्दैन। एउटा कानुन बन्यो, राम्रोसँग कानुन बन्यो भनेदेखि चाहिँ समस्याको समाधान हुन्छ। र भोलि चाहिँ अब हिजो नर्सलाई पनि राम्रो पेसा मान्दैनथे, के अरे एयर होस्टेसको पनि राम्रो पेसा मान्दैन थिए होइन, राति राति हिँड्ने भन्थे। तर अहिले त्यही सम्मानित भएको छ, किन त्यहाँ कानुन छ, नियम छ, सबै थोक छ। अहिले 5 स्टारमा काम गर्ने नि महिलाहरू छन् नि, त्यहाँ पनि कानुन छ, उहाँहरू पनि त्यही काम गर्ने हो, उहाँहरू पनि त्यही काम गर्ने हो। तर यहाँ एउटा कानुन र सिस्टम बन्यो भनेदेखि पक्कै पनि यहाँनिर जो पनि खुलेर काम गर्न आउन सक्छ र आफ्नो कला, आफ्नो गला देखाउनलाई। महिलाहरू आफू नै भनौँ न आफूलाई विश्वास गरेर सिपमूलक तालिम लियो भने, अथवा भनौँ न केही आफूले पनि पहल गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? होइन, पक्कै पनि उहाँहरूको आवाज त हामीले बोलिदिएर त हुँदैन, उहाँहरू नै आफै सङ्गठित भएर पनि आउनुपर्छ। त्यो काम त हामीले गरिरहेछौँ। त्यहाँ जुन उहाँहरूलाई सङ्गठित गर्ने, ल्याउने, जसको समस्या उसको आवाज हो नि त होइन, जो उसैले त बोल्छ नि होइन। त्यही भएर हामीले चाहिँ ट्रेड युनियनहरू गठन गर्ने, उहाँहरू आफै निर्भर हुनुपर्छ। यो पेसा के अरे नराम्रो होइन है के अरे भनेर यो राम्रो पेसा हो भन्ने चिर्ने नै हाम्रो उद्देश्य हो। जो कोही पनि भोलि काम गरेर आउन् र उहाँहरू पनि भोलि वेलकमका साथ यहाँ आएर काम गर्न सक्नुहोस् भन्ने वातावरण तयार गर्नको लागि सर्वप्रथम त हामी भनेको त पछाडिबाट मात्रै गर्ने, उहाँहरू नै आउनुभयो भने पक्कै पनि लाग्छ हामीले बोकेको उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। र विकृति आउँदैन, यो काम राम्रो हो भन्नुहुन्छ होइन। तर कति आवाज पनि उठेको छन् यो काम राम्रो होइन होइन, यस्तै विकृति ल्याएको छ, राति राति काम गर्नु राम्रो हुँदैन भन्नेहरू पनि हुनुहुन्छ, नेगेटिभ रूपमा सोच्ने होइन। डान्स बारमा काम गर्ने महिलाहरू चाहिँ नराम्रै काम गर्छन् भन्ने पनि सोचाइ पनि छ। के भन्नुहुन्छ, यस्तोमा काम गर्न दिनुपर्छ भनेर यहाँको संस्थाले चाहिँ त्यो पहल गरिरहेको छ होइन। कति त विकृति पनि आएको छ हाम्रो समाजमा भन्ने पनि हुनुहुन्छ। के लाग्छ यहाँलाई, अलिकति विकृति त आएको हो जस्तो लाग्छ कि लाग्दैन? किनभने अब त्यो रेस्टुरेन्टमा गएर डान्स गर्नु होइन, कति विकृतिहरू फैलाउनु, अब अङ्ग प्रदर्शन गर्ने कुराहरू पनि आइरहेको छ। के भन्नुहुन्छ?
होइन हामी पनि भन्दैनौँ कि सबै चाहिँ दुधले नुहाएका छन् सबै चोखा छन् भन्ने कुरा हुँदैन। अब त्यहाँ मैले अघि नै पनि जोडेँ के अरे त्यहाँ भित्रका फ्याटहरू खोज्नुपर्ने हुन्छ, कसरी विकृति आइरहेको छ त भन्ने कुरा। हामी अब सबै 100% नै ठिक छ भनेर त हामीले पनि भनेका छैन। 100% नै राम्रो छ। पेसालाई मर्यादित बनाउने हो जसरी भए पनि होइन, पेसालाई मर्यादित बनाउने हो। विकृति छ अब किनभने अब यो कसको कमजोरी हो त हामीले नै डिमान्ड गर्ने होइन त। त्यहाँ अब खान जाने भनेको त अब तल्लो स्तरको मान्छे त पक्कै पनि डान्स स्टेसनमा खान जाँदैन, माथिल्लो स्तरको मान्छेहरू जाने हो डान्स स्टेसन, दोहोरीमा जाने, जो पैसावाला छ जो पहुँचवाला छ होइन। अब रेस्टुरेन्टहरू पनि त्यस्तै त्यस्तै मान्छेहरूले खोलेका छन्, जो चाहिँ अलिकति पैसावाला बडी बिल्डरहरू, अब जो चाहिँ राजनीति संरक्षणको मान्छेहरू, प्रहरीको संरक्षणको मान्छेहरू होइन, त्यस्तो मान्छेहरूले खोलेको छन् भने पक्कै पनि त्यहाँ केही समथिङ रङ त भइ नै हाल्छ होइन। हुन्छ र त्यसलाई कसरी बाध्यतामा बनाएको छ, पैसाको लोभ देखाएर बनाइएको छ कि होइन, उसको अस्मिता कसरी लुटिरहेको छ, त्यो कुरामा भर पर्छ। र जुन यो अघि भन्नुभयो जुन बन्द गर्नुपर्छ भन्ने कुरा, यो पक्कै पनि एकताका ठमेलमा बन्द गर्नुपर्छ कि त रेड लाइट एरिया तोक्नुपर्छ भन्ने कुराहरू आएको थियो। त्यही उसले अहिले पछि आएर चाहिँ राम्रो पनि भएको छ। र यो जुन क्याबिन रेस्टुरेन्टको कुरा थियो, क्याबिन रेस्टुरेन्ट चाहिँ फुल भयो, त्यो भित्र के भयो भन्ने कुरा त्यो हुन्थ्यो पनि, तर अहिले चाहिँ क्याबिन रेस्टुरेन्टलाई हाफ गरिएको छ होइन। त्यो भएको कारणले समस्या त अब यस कुरामा त अहिले त त्यहाँ ओनरहरू पनि धेरै नै बुझ्ने हुनुहुन्छ। उतिखेर त कस्तो खालको यहाँ दुई थरीको ओनरहरू छ क्या वास्तवमा भन्नु, कोही चाहिँ सर्ट टर्म पैसा कमाऊ जसरी सुकै त्यो बहिनीहरू युज गरौँ होइन, पैसा कमाऊ आफ्नो बनाऊ अनि यो पेसा त्याग्दिउँ भन्ने खालको पनि हुन्छ। कोही चाहिँ स्मुथली जाउँ यही पेसालाई राम्रो बनाऊ भन्ने खालको ओनरहरूबाट त्यस्तो हुँदैन। त्यो जुन पैसा कमाउने उद्देश्यले गर्नुभएकोले चाहिँ एकदमै बहिनीहरूलाई शोषित गर्ने, अब भनौँ न कोहीलाई त देह व्यापारमा पनि फोर्स गर्नको लागि, देह व्यापारमा जानको लागि फोर्स गर्ने पनि उहाँहरू नै हो कि अरू होइन, उहाँ आफ्नो खुसीले जाने होइन। अब त्यहाँ खाना आउने क्लाइन्टले अब त्यो रक्सी खाए मान्छे त ऊ हुन्छ भन्ने छैन नि त होइन। त्यो मन्दिरा पान गरेको मान्छे त अब सधैँ हुन्छ भन्ने छैन नि त, उसले त जे पनि देख्न सक्छ नि त्यहाँनिर। अब यसकै उसमा पनि लिएर कतिको पनि मैले सोध्न चाहेँ, जुन चाहिँ तपाईँले समय तोक्नु भएको छ नि, कतिदेखि कति समय चाहिँ काम गर्ने? 8 घन्टा काम गर्ने हो। रातिको समयमा पनि अब उहाँहरूको ड्युटी भनेको त अब यो सबैतिरको एक्ज्याक्ट नै छैन। हाम्रो भनाइ भनेको 8 घन्टा ड्युटी 5 बजेदेखि 10 बजीसम्म होइन, 11 बजी त्यति त नर्मली मान्छेले त गर्न सकिहाल्छ होइन, अथवा 4 बजीदेखि 10 बजीसम्म त्यसरी काम तोके पनि हुन्छ। तर टाइमको लिमिटेसन छैन, 1 बजे पनि राखिदिएछ, 2 बजे पनि राखिदिएछ, ऊ घर पुग्दा कहिले काहीँ भोलि बिहान पनि हुनसक्छ होइन। कोही पूजा गरिरहेको अवस्थामा ऊ घर पुग्छ, कोही मन्दिर गइरहेको अवस्थामा ऊ घर पुग्छ भनेपछि त उसलाई त गाह्रो अवस्था छ नि। फेरि रातिको समयमा एक्लै जानुपर्छ। यहाँका च्यालेन्ज चुनौतीहरू भन्नुहुन्छ नि त अनगिन्ती छन्। यो त मैले माथिका कुराहरू मात्रै भने, जुन पोजिटिभ कुराहरू छन् मैले त्यही भनिरहेको छु। किनभने नेपाल सरकारलाई पनि यो अब पर्यटनको हिसाबले, सेवा सुविधाको हिसाबले होइन, सबैको हिसाबले यो सेक्टरलाई बन्द गर्नु हुँदैन, एकदम राम्रो छ। तर पनि त्यहाँको विकृतिहरू जुन भइरहेको छ नि ती चाहिँ हटाउनुपर्छ। र धेरै चाहिँ श्रमिक महिलाहरू यसमा काम गर्ने भएको हुँदाखेरि ती महिलाका समस्याहरू चाहिँ तल्लो लेभलबाट चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ उहाँहरूका। जुन अब मैले समस्या भन्नुपर्दा त यस्तो पनि अब हुन्छ कि अब रातिको समयमा काम गर्नुपर्ने, आफ्नो बच्चा छ, श्रीमानले छोडेको अवस्थाको महिला छ, बच्चालाई खाटमा बाँधेर के अरे राखेर दिसा पिसाब ती भएर त्यस्तो अवस्थाका महिलाहरूले त्यसरी पनि काम गरिरहनु भएको छ। त्यसमाथि पनि अब म एज अ साइको आर्ट थेरापिस्ट भएको हिसाबले पनि, म काउन्सिलर भएको हिसाबले पनि मानसिक समस्या भएर त्यहाँको बहिनीहरूमा मानसिक समस्या र धेरै जसरी डिप्रेसनको औषधिहरू खाइरहेको पनि पाइन्छ के। ती नेगेटिभ फ्याक्टरहरू धेरै छन्। मैले चाहिँ अहिले किनभने पोजिटिभ कुराहरू मात्रै, त्यहाँको पोजिटिभ कुराहरू मात्रै गरिरहेको छु। नेगेटिभ कुराहरू गर्नुभन्दा नेगेटिभले जित्छ होला होइन, त्यस्तो पनि लाग्छ। अब चाहिँ के छ भावी योजनाहरू होइन, अझै अब के गर्दैछ विश्वास नेपालले? होइन, हाम्रो भावी योजना भनेको अब
तर्ता नै हामी यसैलाई चाहिँ अब यही पेसालाई व्यवस्थित र मर्यादित बनाउनपट्टि नै हामी लागेछौँ। विभिन्न सरकारी निकाय, प्रहरी प्रशासन, अहिलेको स्थानीय निकायहरूसम्म पनि हामीले यी कुराहरू पुर्याउने योजनाहरू पनि छ हाम्रो होइन। र म चाहिँ यो एनसीसी एसटीको पनि एउटा मेम्बर भएको नाताले जुन हाम्रो रेस्टुरेन्ट सेक्टरको समस्याहरू छ त्यहाँसम्म पनि सम्बोधन होस् होइन, सम्बोधन गर्नको लागि मेरो भूमिका पनि रहन्छ होइन। एउटा भएको नाताले हाम्रो चाहिँ अब एट्विन भन्ने एउटा नेटवर्क पनि छ, त्यसमा पनि म आबद्ध छु, बोर्ड मेम्बर छु। त्यसबाट पनि एडभोकेसीको काम गर्छ, विभिन्न किसिमका समस्याहरूको एडभोकेसीको काम गर्छ। जस्तै बेचबिखन भयो, विशेष गरेर बेचबिखनलाई लिएर यहाँ पनि हाम्रो इन्टरनल ट्राफिकिङको केसहरू पनि हामीले हेरिरहेको छौँ। इन्टरनल रूपमा ट्राफिकिङ भइरहेको केसहरू पनि त्यसमा पनि एडभोकेसी गर्छ। र हाम्रो विशेष गरेर भावी योजना भनेको हाम्रो भावी योजना संस्थाकै उद्देश्य र योजनाहरू त हाम्रा अब भइ नै हाल्छन्। र यसपालिको हाम्रो जुन योजना भनेको चाहिँ हामी स्थानीय निकायसम्म नि यो सेक्टरको बारेमा सबै ठाउँ नै पुर्याउने हो। त्यो अनुसारको हामीले काम पनि गरिरहेछौँ। विभिन्न ठाउँमा हामीले ओरिएन्टेसन क्लासहरू प्रहरीहरूसँग समन्वय गरेर त्यसरी काम गरिरहेका छौँ भने कानुन नै हाम्रो चाहिँ यो छुट्टै नै कानुन बन्नुपर्छ भन्ने नै हो हाम्रो चाहिँ माग चाहिँ। र विश्वास नेपालले भावी दिनमा चाहिँ रात्रिकालीन काम गर्ने महिला श्रमिकहरूलाई विशेष गरी हक अधिकार नियुक्ति पत्र उहाँ भनौँ यो टाइमदेखि यो टाइमसँग काम गर्दाखेरि उचित हुन्छ भनेर जुन चाहिँ लडिरहनु भएको छ यहाँले महिलाहरूको लागि विशेष गरी यो कार्य चाहिँ यहाँलाई निरन्तर भइरहोस् र अझै धेरै सहयोग मिलोस् र सबै महिलाहरू जुन चाहिँ श्रमिक पीडित छन् उहाँहरू मुक्ति हुनुहोस्, यही शुभकामना छ। र हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, मलाई पनि आफ्नो कुराहरू केही कुराहरू अब त्यहाँको समस्याहरू राख्न दिनुभएकोमा यहाँहरू दुवैजनालाई म मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी आज विश्वास नेपाल भन्ने संस्थामा आयौँ र यहाँ भनौँ विभिन्न तालिमहरू दिने कार्य पनि भइरहेको थियो। त्यो उहाँसँग पनि कुराकानी पनि गऱ्यौँ र महिलाहरू दिन प्रतिदिन शोषणमा छन्, पीडित छन्, रोजगारीको राम्रो व्यवस्था भइरहेको छैन नेपालमा र यो कुरालाई चाहिँ सरकारी निकायले अझै ध्यान दिएर हेरिदियोस्, अझै महिलाहरूले चाहिँ मजाले आफ्नो जुन सेक्टरमा काम गर्न चाहिरहेका छन् त्यो काम मजाले गर्न पाउन्, शोषण हुन नपरोस्, हाम्रो यही नै कामना रहेको छ। र भावी दिनहरूमा पनि विश्वास नेपालले महिलाको हक हित जस्तो विशेष गरी चाहिँ रात्रिकालीन जुन चाहिँ काम गर्नुहुन्छ महिला श्रमिकहरूको लागि पनि उहाँले पहल गर्नुभएको छ, नियुक्ति पत्रको लागि लड्नु भएको छ। यो समयदेखि यो समयसम्म काम गर्ने अवधि तोक्नुपर्छ भन्ने माग गर्नुभएको छ। सबै पुरा हुन् र महिलाहरूले निर्धक्क साथ आफूलाई मनपर्ने सेक्टरमा काम गर्न पाउन्, हामी यही भन्छौँ। र यही भन्दै फेरि अर्को हप्ता एउटा नयाँ विषयवस्तुलाई उठाउने प्रयास गर्दै क्यामेरामा साथ दिने राजकुमार सहित म श्रेया बिदा चाहन्छु। नमस्ते।